नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। सन्धिखर्क नगरपालिकाको मनोकामना महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेड अर्घाको 13 वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन गर्दै सन्धिखर्क 10 का वडा अध्यक्ष लक्ष्मी नारायण चुदालीले सहकारीमा आबद्ध महिलाहरूलाई आय आर्जन र उत्पादन मूलक क्षेत्रमा लाग्न आग्रह गरे। कार्यक्रममा नेकपाका जिल्ला सदस्य तथा महिला नेत्री ईश्वरी पोखरेल, नेपाल पत्रकार महासंघका प्रदेश सदस्य प्रेम नारायण आचार्य, सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष डिल बहादुर राणाभाट, साना किसान कृषि सहकारी घाका अध्यक्ष मुना सिंह राणाभाट लगायतले मन्तव्य राख्दै सहकारीबाट आय आर्जन वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। साधारण सभामा संस्थाका अध्यक्ष मिश्रा आचार्यले वार्षिक प्रतिवेदन प्रस्तुत गरेकी थिइन्। 2068 सालमा स्थापना भएको मोरङ सुनसरी सेवा समाज नेपालले सुनसरीको इटहरीमा 8 वार्षिकोत्सव तथा साधारण सभा सम्पन्न गरेको छ। कतारमा सुनसरी र मोरङबाट गएका प्रवासीहरूको सक्रियतामा यो सामाजिक संस्थाको निर्माण भएको हो। मोरङ सुनसरीको चाहना सभ्य र समृद्धि समाजको स्थापना भन्ने मूल नारा सहित स्थापना भएको मोरङ सुनसरी सेवा समाजले मोरङ र सुनसरीमा रहेकाहरूका लागि विभिन्न सामाजिक काम गर्दै आएको छ। सामाजिक काममा मोरङ सुनसरी सेवा समाजले गाउँ गाउँसम्म पुगेर समस्यामा परेकाहरूलाई सहयोग गर्ने तथा उद्धार गर्ने लगायतको काम गर्दै आएको छ। संस्थाले विशेष गरेर मृगौला पीडित, क्यान्सर पीडित लगायतलाई स्वास्थ्य उपचारको लागि नगद सहयोग गर्ने गरेको संस्थाका अध्यक्ष रामनाथ भण्डारीले बताए। ग्रामीण सडकहरूमा भाडा दर चर्को भएको गुनासो बढेपछि प्रशासनले निगरानी बढाएको छ। जिल्लाका अधिकांश ग्रामीण सडकहरूमा यातायात व्यवसायीहरूले चर्को भाडा असुल्ने गरेको गुनासोपछि प्रमुख जिल्ला अधिकारी आफै अनुगमनमा निस्किएका छन्। भाडा दरको विषयलाई लिएर बैतडीका प्रमुख जिल्ला अधिकारी आनन्द पौडेल, प्रहरी निरीक्षक किशन चन्द, ट्राफिक प्रहरी प्रमुख आकाश रावल लगायतले देहीमाण्डौ गिरेगडा सडकमा अनुगमन गरेका हुन्। सुरक्षा निकाय प्रमुखहरू आफै खटिएर चालकहरूले चर्को भाडा असुल्ने कारवाही गर्ने बताएका छन् भने यात्रुहरूलाई पनि सचेत हुन अनुरोध गरेका छन्। यसका साथै भाडा दर गाडीमै टाँसेर यातायात सञ्चालन गर्न अनुरोध गर्दै आगामी दिनहरूमा पनि प्रहरीले छड्के चेक गर्ने बताइएको छ। जीपी कोइराला फाउन्डेसन मोरङले वक्तृत्व कला कार्यक्रम गरेको छ। प्रजातान्त्रिक आन्दोलनका नायक गिरिजा प्रसाद कोइरालाको भूमिका विषयक वक्तृत्व कला कार्यक्रममा विराटनगर महानगरका 9 विद्यालयले सहभागिता जनाएका थिए। कार्यक्रममा आदर्श माध्यमिक विद्यालयका कशिश महतो प्रथम र नैना खातुन द्वितीय, साथै गायत्री संस्कृत माध्यमिक विद्यालयका अशोक प्रजा तृतीय भएका छन्। सहभागी विजयी विद्यार्थीहरूलाई प्रमाण पत्र र शैक्षिक सामग्री प्रदान गरिएको छ। यस्तै अन्य सहभागी सबै विद्यार्थीलाई समेत प्रमाण पत्र र शैक्षिक सामग्री प्रदान गरिएको थियो। फाउन्डेसनले देश तथा विदेशमा समेत विभिन्न सामाजिक कामहरू गर्दै आएको छ। नदी अधिकार मञ्च साउथ एसिया कमिटीको आयोजनामा यही पुस 10 गतेदेखि नवलपरासीको सुस्तामा अन्तर्देशीय जल सम्मेलनको आयोजना हुने भएको छ। नेपाल, भारत र बङ्गलादेशका ठुला नदीहरूको तटीय क्षेत्रमा बसोबास गर्ने विभिन्न स्थानका सरकारवालाहरूको अधिकारसँग सम्बन्धित विषयहरूमा वृहत छलफल गरी अधिकारको प्रत्याभूतिका लागि नवलपरासीको सुस्तामा 3 दिनसम्म चल्ने अन्तर्देशीय जल सम्मेलनको आयोजना गरिएको नदी अधिकार मञ्च साउथ एसिया कमिटीका संयोजक ब्रिजराज कुशवाहले पत्रकार सम्मेलनमा बताए। यही पुस 10 गतेदेखि सुरु भई 12 गतेसम्म हुने यो अन्तर्देशीय जल अधिकार सम्मेलन भारत, नेपाल र बङ्गलादेशका नदी पीडित तथा जल अधिकार अभियन्ताहरूको उपस्थिति रहने बताइएको छ। यस सम्मेलनमा भारतका पश्चिम बङ्गाल, बिहार र उत्तर प्रदेशका विज्ञ नदी पीडित तथा जल अधिकारका अभियन्ताहरू सहभागी हुनेछन्। गोर्खा नगरपालिकाले भीमसेन पार्कमा हालै निर्माण सम्पन्न गरेको भीमसेन थापाको शालिगको अनावरण गरिएको छ। राष्ट्रिय विभूति भीमसेन थापाको शालिगलाई शनिबार एक कार्यक्रम बीच नेपाल सरकारका संस्कृति, पर्यटक तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले गरेका हुन्। नेपाल राज्यको एकीकरण र रक्षाका निम्ति महत्वपूर्ण योगदान पुर्याएका थापाको सम्मान र सम्झनामा पूर्ण कदकको शालिग निर्माण गरिएको गोर्खा नगरपालिकाले जनाएको छ। राष्ट्रिय विभूति थापाको योगदानलाई कदर गर्न र उनी प्रति न्याय तथा इतिहास पूरा गर्न समेत शालिग स्थापना गरिएको हो। 5 फिट 10 इन्च अग्लो थापाको शालिग गोर्खा नगरपालिका 4 फिनाममा 22,84,000 खर्चेर नगरपालिकाले शालिग स्थापना गरेको छ। मन्त्री भट्टराईले गोर्खा दरबारको समेत अवलोकन गरेका थिए।
मैथिली भाषा साहित्य कला क्षेत्रमा कार्य गर्ने जनकपुर धामको अग्रणी संस्था रामानन्द युवा क्लबको 34 औं वार्षिक उत्सव सम्पन्न भएको छ। प्रत्येक वर्ष दिइने विद्यापीठ स्मृति पदक मैथिली विभागका पूर्व अध्यक्ष परमेश्वर कपडी र राजनारायण कला पुरस्कार मिथिलाका सुप्रसिद्ध गायक आवासलाई प्रदान गरिएको छ। सोही समारोहमा नेपाल रेडक्रस सोसाइटी धनुषाका कर्मचारी नारायण न्यौपाने स्मृति चिन्ह र दोसल्ला ओडाई सम्मान गरिएको छ। समारोहमा पुरस्कार वितरण गर्दै प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार तथा विकास मन्त्री जितेन्द्र सोनलले मैथिलीको विकास लागि प्रदेश सरकारले कार्य गर्ने वचनबद्ध व्यक्त गरे। क्लबका अध्यक्ष मनमोहन शाहको अध्यक्षतामा भएको सो समारोहमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता राम सरोज यादवले मैथिलीको विकासमा प्रदेश सरकार उदासीन रहेको आरोप लगाए। बाँकेको कोहलपुर जेसिस वर्ष 2020 को अध्यक्षमा संगम खनाल चयन भएका छन्। शनिबार सम्पन्न जेसिसको 11 औं शाखा अधिवेशनबाट खनाल सर्वसम्मत अध्यक्षमा निर्वाचित भएका हुन्। त्यसै गरी उपाध्यक्षमा राजकुमार पौडेल र राकेश बेष्ट चयन भएका छन् भने उपाध्यक्षमा कमल बहादुर शाही, ईश्वरी सुवेदी, सृजना सिवाल, विक्रम भूषाल चयन भएका छन्। मोरङको विराटनगरमा रहेको इन्द्रेणी कला प्रतिष्ठानले 52 जना वृद्ध आश्रममा रहेका आमा बुबालाई खाना खुवाउनुका साथै सम्मान तथा साङ्गीतिक कार्यक्रम गरेको छ। प्रतिष्ठानले सामाजिक उत्तरदायित्व अन्तर्गत विराटनगर रहेको विराटेश्वर वृद्ध आश्रममा एक कार्यक्रमको आयोजना गरी आमा बुबालाई खाना खुवाएको हो। कार्यक्रममा संस्थाका अध्यक्ष तथा चर्चित गायक रामा मण्डल, गायिका नितिन गजुरेल, प्रबल दीप विश्वास, वीरेन्द्र कुमार शाह, डाक्टर विनोद श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा गायकहरूले आफूले गाएका केही गीतहरू समेत प्रस्तुत गरेका थिए। सन्तान र आफन्तको प्रेम र स्नेहबाट टाढा रहेर बसेका वृद्ध वृद्धालाई इन्द्रेणी कला प्रतिष्ठान विराटनगरले ज्येष्ठ नागरिक सम्मान तथा सांस्कृतिक कार्यक्रम गरी वृद्ध वृद्धहरूलाई खुसी बनाएको थियो। झापाको झापा गाउँपालिकाको आयोजनामा अध्यक्ष कप प्रदेश नम्बर 1 पालिका स्तरीय भलिबल प्रतियोगिता 2076 हुने भएको छ। अध्यक्ष कप प्रदेश नम्बर 1 पालिका स्तरीय भलिबल प्रतियोगिता सञ्चालन समितिले शनिबार पत्रकार सम्मेलन गरी पुस 14 गतेदेखि 19 गतेसम्म प्रतियोगिता हुने जनाएको हो। संयोजक समितिका अध्यक्ष गजेन्द्र थामलीले प्रदेश नम्बर 1 का 24 वटा पालिकाले प्रतियोगितामा सहभागिता जनाउने जानकारी दिए। झापाका 10 वटा पालिका सहित मोरङ, सुनसरी, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, भोजपुर, खोटाङ र सोलुखुम्बु 14 वटा पालिकाले प्रतियोगितामा सहभागिता जनाउने भएका छन्। नयाँ खेलाडी उत्पादन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागिएको अध्यक्ष तामलीको भनाइ छ। प्रतियोगितामा विजयी हुने टिमले 101,111, द्वितीय हुनेले 71,111, तृतीयले 21,111 र चौथोले 11,111 प्राप्त गर्ने आयोजक समितिकी कोषाध्यक्ष पुष्पा परसाईले जानकारी दिइन्। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश 2 मा चाँडै प्राविधिक विश्वविद्यालय स्थापना हुन लागेको बताएका छन्। नेपाल तराई इन्जिनियर्स एसोसिएसनले जनकपुर धाममा शनिबार आयोजना गरेको कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले प्राविधिक विश्वविद्यालय स्थापनाको लागि गृह कार्य अन्तिम चरणमा रहेकोले यसै महिना विधेयक सदनमा प्रस्तुत हुने बताए। मुख्यमन्त्री राउतले विधेयक पारित भए लगतै एक पालिका एक प्राविधिक विद्यालय स्थापनाको काम सुरु हुने बताए। पर्वत साहित्य संगम र कुस्मा नगरपालिकाको आयोजनामा अन्तर माध्यमिक विद्यालय स्तरीय कविता लेखन तथा वाचन प्रतियोगिता सम्पन्न भएको छ। कुस्मा नगरपालिकाका माध्यमिक विद्यालयहरूको सहभागितामा कविता लेखन वाचन प्रतियोगिता सम्पन्न भएको हो। समृद्ध नेपाल निर्माणमा युवाहरूको भूमिका विषयको कविता प्रतियोगितामा कुस्मा नगरपालिका 10 जनक माध्यमिक विद्यालय प्रथम भएको छ। सो विद्यालयकी छात्रा प्रभा लामिछाने प्रथम भएकी हुन्। यस्तै द्वितीय कुस्मा नगरपालिका 5 स्थित राष्ट्रिय बाल शिक्षा सदनका छात्र पंकज रिमाल भए। कालीगण्डकी एकेडेमी आवासीय माध्यमिक विद्यालयका छात्रा पूर्णिमा देवी खत्री र नमुना आवासीय माध्यमिक विद्यालयका छात्रा सन्देश पौडेल तृतीय भए। विजयी विद्यार्थीहरूलाई कुस्मा नगरपालिकाकी उपप्रमुख सीता काफले लामिछानेले पुरस्कार प्रदान गरिन्। प्रतियोगितामा नगर क्षेत्रका 17 विद्यालयका विद्यार्थीको सहभागिता रहेको थियो। सूर्योदय लघुवित्त वित्तीय संस्था लिमिटेडको 7 औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभालाई सम्बोधन गर्दै सञ्चालक गुडाखर सापकोटाले लघुवित्त संस्थाहरू व्यवस्थित तरिकाले सञ्चालन गर्न मर्जरमा जानुपर्ने धारणा व्यक्त गरे। सापकोटाले लघुवित्त मर्जरले आधा बढीले कारोबार बढ्ने बताउँदै मर्जर पछि सूर्योदयमा 350 करोड लगानी हुने बताए। कार्यक्रममा संस्थाका अध्यक्ष अनन्त कुमार श्रेष्ठ, सञ्चालक एक बहादुर गोदार र गण्डकी प्रदेश आयोजना आयोगका उपाध्यक्ष गिरिधारी शर्माले आयोजनाको सही कार्यान्वयन गरेको खण्डमा सफल हुने बताए। साधारण सभामा कानून व्यवसायी महेन्द्र व्यथित, नेपाल पत्रकार महासंघका अध्यक्ष ओम प्रकाश शर्मा, प्रमुख कार्यकारी अधिकृत मोक्ष प्रसाद पंगेनी र कम्पनी सचिव सूर्य प्रसाद पौडेल लगायतले शुभकामना मन्तव्य राखेका थिए।
पश्चिम नवलपरासीका उखु किसान आन्दोलित भएका छन्। उखुको बक्यौता रकम भुक्तानी नगरेको भन्दै किसानले आन्दोलन थालेका हुन्। आन्दोलन किसानले सुगर मिलमा ताला लगाउनुका साथै भुक्तानी माग गर्दै दबावमूलक आन्दोलन थालेका हुन्। प्रतापपुर गाउँपालिकाले पनि उखु किसानले भुक्तानी नपाएको विषयमा ध्यानाकर्षण भएको जनाएको छ। गाउँपालिकाले विज्ञप्ति प्रकाशित गर्दै किसानले 34 करोड रुपियाँ भुक्तानी नपाएको भन्दै तत्काल भुक्तानीको व्यवस्था मिलाउन माग गरेको हो। गाउँपालिकाका अनुसार सुनबलमा रहेका लुम्बिनी चिनी कारखानाले 11 करोड, सुस्ता 2 कुडियामा रहेका बागमती चिनी कारखानाले 9 करोड तथा प्रतापपुर 6 गंगापुरमा रहेको इन्द्र सुगर मिलले 14 करोड किसानको भुक्तानी दिएका छैनन्। उखु उत्पादक कृषक समिति नवलपरासीले पनि गाउँपालिकालाई रकम भुक्तानीका लागि पहल गर्न माग गर्दै ध्यानाकर्षण गराएको छ। बाँकेको बैजनाथमा रहेको हिमालय विद्या निकेतनले कोहलपुरमा सम्पन्न 11 कृषि रनिङ सिल्ड प्रतियोगिताको उपाधि हात पारेको छ। कोहलपुर क्षेत्रका संस्थागत विद्यालयहरूको छाता संगठन कृषाले आयोजना गरेको 11 रनिङ सिल्ड प्रतियोगितामा हिमालय विद्या निकेतनले लङ जम्प छात्र र छात्रामा प्रथम, 100 मिटर दौड़मा छात्रातर्फ प्रथम, 104 मिटर दौड़मा छात्रातर्फ प्रथम, छात्रातर्फ द्वितीय र रिले दौड़मा छात्रातर्फ द्वितीय हुँदै उपाधि जितेको छ। कृषाले प्रतियोगिताको प्रथमलाई मात्र यस वर्ष मान गरेको छ। रामेछापको नवजागरण बचत तथा ऋण सहकारी संस्था यस वर्षको प्रदेश नम्बर 3 को उत्कृष्ट सहकारी संस्था भएको छ। केन्द्रीय बचत तथा ऋण सहकारी संघको 32 स्थापना दिवसको अवसरमा सो संस्थालाई उत्कृष्ट संस्थाको रूपमा सम्मानित गरिएको हो। कुल 6000 भन्दा बढी सदस्य र 40 करोडको पुँजी भएको सो संस्थाले केन्द्रीय सहकारी संघद्वारा विकास गरिएको नेपाल स्तरको गुणस्तर मापदण्ड पुरा गरेको थियो। संघले विकास गरेको राष्ट्रिय स्तरको प्रोबेसन कार्यक्रममा नेपालका 200 वटा भन्दा बढी सहकारी संस्था सहभागी रहेकोमा आर्थिक वर्ष 2076-77 छनौट भएका 34 वटा सहकारी मध्ये नवजागरण उत्कृष्ट 10 मा पर्न सफल भएको सहकारीका अध्यक्ष श्याम थापाले जानकारी दिए। सम्मान पत्र संस्थाका अध्यक्ष थापालाई 32 स्थापना दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रममा प्रदान गरिएको थियो। मोरङको रङ्गेली नगरपालिका 4 स्थित जनता माध्यमिक विद्यालय आमतोलामा अपाङ्गहरूका लागि 1 दिने स्वास्थ्य शिविरको आयोजना गरिएको छ। शिविरपछि नगरपालिकाभित्र छरिएर रहेका अपाङ्गहरूका लागि कृत्रिम हातखुट्टा प्रत्यारोपण गरिने भएको छ। 2 महिनाभित्र 51 जनालाई कृत्रिम हातखुट्टा प्रत्यारोपण गरिने सिबिआर विराटनगरका प्रबन्धक रञ्जना दाहालले जानकारी दिइन्। रङ्गेली नगरपालिकाको आर्थिक सहयोग र सिबिआर विराटनगरको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरिएको हो। शिविरमा राष्ट्रिय अपाङ्ग महासङ्घ नगर समन्वय समिति, रङ्गेली र सृजनशील महिला बचत समूहले सहयोग गरेको थियो। कार्यक्रममा रङ्गेली नगरपालिकाका प्रमुख दिलीप बगडियाले नगर क्षेत्रका अपाङ्गहरूलाई आवश्यकता अनुसार कृत्रिम हातखुट्टा व्हीलचेयर प्रदान गर्ने प्रतिबद्धता जनाएका छन्। रङ्गेली नगरपालिका भित्रमा 600 जना अपाङ्गहरू रहेका छन्। कार्यक्रममा नगरपालिकाका प्रमुख बगडिया, उप प्रमुख केशव कुमारी खराल, वडा अध्यक्ष धनश्याम पनेरू, रामचन्द्र मण्डल, स्थानीय बुद्धिजीवी महिला लगायतको उपस्थिति रहेको थियो। बाजुराको बढीमालिका नगरपालिकाभरिका नगर स्वयं सेवक शिक्षकहरूको भेला तथा स्वागत कार्यक्रम सम्पन्न भएको छ। हामी सबैको इच्छा युग अनुकूल शिक्षा भन्ने मूल नाराका साथ बढीमालिका नगरपालिकाको आयोजनामा नगर स्वयं सेवक शिक्षकमा नियुक्ति भएपछि स्वागत तथा शैक्षिक गुणस्तर वृद्धिका लागि छलफल गरिएको हो। शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख रङ्गमल विकले जिल्लामै पहिलोपटक शैक्षिक गुणस्तर वृद्धिका लागि नगर स्वयं सेवक शिक्षकको अवधारणा अगाडि सारेको बताए। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत यज्ञराज भरियालले नगर स्वयंसेवक शिक्षक परिचालनपछि शिक्षाको गुणस्तर दरिलो बनाउन सबै लाग्नुपर्ने बताए। त्यसै गरी नगर प्रमुख पदम बडुवालले शैक्षिक गुणस्तर वृद्धि गर्नकै लागि बढीमालिका नगरपालिकाले नगर स्वयंसेवक शिक्षक परिचालन गरेको र यसले वास्तविक शिक्षाको गुणस्तरमा सुधार ल्याउनका लागि कटिबद्ध भएर लाग्न शिक्षकहरूलाई सुझाव दियो। बचतमा वृद्धि जीवनमा समृद्धि भन्ने नारासहित स्थापना भएको शुभलाभ बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङको 12 साधारण सभा सम्पन्न भएको छ। सहकारीलाई सहकारीको भावना अनुसार चलाउँदै जानुपर्छ भन्ने सहकारी नीति अनुसार आफूहरू अगाडि बढ्दै गएको शुभलाभ सहकारी संस्थाका अध्यक्ष ईश्वर प्रसाद श्रेष्ठले बताए। ज्येष्ठ नागरिक धर्मराज साक्य, सहकारीका पूर्व अध्यक्ष ईश्वरलाल बज्रचार्य, एभिन्यूज खबरका संवाददाता राजेश चन्द्र राज भण्डारी लगायतका वक्ताहरूले सहकारीले सियर सदस्यको भावना अनुसार अगाडि बढ्न सकेमा समृद्ध बनाउन मद्दत पुग्ने धारणा राखे। 2064 सालमा बागलुङ सदरमुकाममा 27 जना युवाहरूको सक्रियतामा स्थापना भएको सहकारीमा 2076 साल मसान्तसम्म 1,13,51,100 सेयर पुँजी पुगेको सहकारीका सचिव हिमाल प्रसाद श्रेष्ठले जानकारी गराएका छन्।
सहकारीले एक आर्थिक वर्षमा गरेको आर्थिक प्रतिवेदन सहकारीका कोषाध्यक्ष दुर्बल काजी राज भण्डारीले प्रस्तुत गरेका थिए। सहकारीले 5,31,38,672 ऋण लगानी गरी 5,24,52,220 रुपियाँ ऋण असुली गरेको सचिव श्रेष्ठले प्रगति प्रतिवेदनबाट जानकारी गराएका थिए। सहकारीले आफ्नो साधारण सभाको अवसरमा आयोजित बुद्धिचाल प्रतियोगिता, चित्रकला प्रतियोगिता लगायतमा प्रथम, द्वितीय र तृतीय हुने प्रतियोगीलाई प्रमाण पत्र सहित पुरस्कृत गरिएको थियो। देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।